यिनीहरू देशका गद्दार हुन्, यिनीहरू देशको विभाजन र विखण्डनमा लाग्ने तत्त्वहरू हुन्, शेरबहादुर देउपा माधव नेपाल प्रचण्डहरू। धेरैले अनुमान पनि गरिसके, आशंका पनि गरिसके, हतियार थिए जो मनाङ मुस्ताकतिर पठाए, फ्री टिबेट मुभमेन्टको निम्ति नै आएको हो, नेपाललाई प्रयोग गर्न खोजेको। झेलेन्स्की भन्ने त्यहाँको राष्ट्रपति नेपालको शेरबहादुर देउपा जस्ता हुन्। चिनलाई घेराउ गर्ने रणनीति हिन्द प्रशान्त रणनीतिकै एउटा टुल हो यो। चिनले आफ्नो सुरक्षामा ठुलो चुनौती थपेको ठानेको छ। त्यही भएको हुनाले नै चिनको विदेश मन्त्री आउँदै हुनुहुन्छ। हिमाल अनलाइन टिभी। पछिल्लो केही दिन यता नेपाल र विश्व राजनीतिमा देखिएका तस्विर र ती तस्विरहरूले दिन खोजेका सन्देशको विषयमा पूर्व उप प्रधानमन्त्री नेकपा मालेका महासचिव सिपी मैनालीसँग कुराकानी गर्दैछौँ। मैनालीजी, स्वागत छ यहाँलाई। बहुत धन्यवाद। अहिले नेपाल लगायत विश्वको परिस्थिति नै बिग्रिँदै गइरहेको अवस्था छ। रुस युक्रेन युद्धले तेस्रो विश्वयुद्ध निम्त्याउने हो कि भन्ने खतराहरू, सङ्केतहरू पनि देखा पर्न थालेका छन्। रुसको सक्रियता पनि त्यस्तै प्रकारको देखिन्छ। पछाडिबाट अमेरिका लगायत नेटोका राष्ट्रहरूको भूमिका पनि युद्धलाई धकेल्नेतर्फ अथवा त्यो प्रकारको युद्धलाई अझ मलजल गर्ने काम अमेरिका लगायत नेटोको भूमिका देखिन्छ। नेपालमा पनि एमसिसी अनुमोदन भइसकेपछि अमेरिकन सक्रियता बढेको देखियो। केही दिन अगाडि अमेरिकन सेनाको जहाज पनि ल्यान्ड भयो। यही बिचमा चैत्र 11 गते 3 दिने औपचारिक भ्रमणका लागि चिनिया विदेश मन्त्री नेपाल आउँदैछन्। नेपालकै राजनीतिबाट सुरुवात गरौँ। नेपालको राजनीतिमा अहिले यो प्रकारको अप्ठ्यारो परिस्थितिहरू सृजना हुनुको कारण के हो? कतातर्फ जाँदैछ राजनीति? वास्तवमा फागुन 15 गतेका दिन 2078 सालमा मर्यादाहीन ढङ्गले जनताको विरोधलाई कुल्चिएर जुन एमसिसी सम्झौता अनुमोदन गर्ने काम भयो, त्यसले नेपालको राजनीतिमा एउटा ठुलो परिवर्तन ल्याएको पछि इतिहासमा अङ्कित हुनेछ। एमसिसीको कारणले नेपालको राजनीति पनि पश्चिमपट्टि ढल्किरहेको छ। त यसमा अब हाम्रा दुईवटा ठुला छिमेकी मुलुकहरूले युक्रेन रुस बिचको द्वन्द्वमा धेरै मात्रामा अहिलेसम्म तटस्थता अप्नाएका छन् र दुइटै मुलुकले वार्ता गरेर समाधान खोजुन् भनेर जोड दिएका छन्, होइन? तर उनीहरूले एउटा या अर्को पक्षलाई युद्ध कार्यमा समर्थन गर्ने काम गरेका छैनन्, होइन? यो देखिएको छ। त त्यसबाट यो भिन्न ढङ्गले गरेर एमसिसीलाई अनुमोदन गर्ने सरकारले फागुन 15 सिधै पश्चिम परस्त नीतिहरू चाहिँ पश्चिमपट्टि ढल्किन लागेका देखिन्छन्। युएनओको भोटिङमा पनि अब चिन र रुस लगायत अरू कति मुलुकहरूले त्यो भोटिङ एब्सटेन्सन बसे, अब रुसलाई कन्डेम गर्ने साधारण सभा बसेको थियो संयुक्त राष्ट्रसङ्घको, त्यसमा कन्डेम गर्ने साइडमा नेपालले भोट दियो, होइन? अब जो कि अरूहरू तटस्थ बसे र अहिले भर्खरै उनीहरूका गतिविधि बढेका छन्। केही समय भर्खरै केही दिन अगाडि मात्रै अमेरिकाको अब सैनिक कार्गो विमान, उनीहरूको हात हतियार बोक्ने विमान चाहिँ यहाँ ल्यान्ड गरौँ र केही दिन बसेर सामग्रीहरू जति ल्याएका छन् अब त्यसलाई सिधै इम्बेसीमा लोड गरेर उनीहरू त्यो विमान फर्केर गयो र त्यसपछि धेरै अनुमान आशंका टिका टिप्पणी भइरहेका छन् कि यसचोटि यो कार्गो विमानबाट हात हतियार ल्याइयो, त्यसलाई नेपालको उत्तरी सिमानातिर मनाङ मुन्सिताङ साइडतिर चाहिँ अमेरिकाले पठायो अथवा पठाइरहेको छ अथवा पठाउँछ भन्ने किसिमका टिका टिप्पणीहरू पनि भइरहेका छन्। भनेपछि यो कति हदसम्म साँचो हो त्यो त समयक्रमले पुष्टि गर्छ नि, देखाउँछ नि। एमसिसी अनुमोदनपछि अमेरिका चिनलाई घेर्न तिब्बत टुक्र्याउने काममा तीव्र गतिमा लागेकै देखिन्छ। अनि यो डिफेन्डेन्टले हो, यही उद्देश्यबाट ल्याएकै त्यही उद्देश्यले हो। मैले यो एमसिसीलाई जस्तै पहिले तिब्बतमा 1959 मार्चमा त्यहाँ तिब्बतको दलाई लामाले चिन सरकारसँग विद्रोह गरेर उनीहरू भागेपछि
सिआइएको मद्दतले उनीहरू पूर्व तिब्बत हुँदै उनीहरू कालिम्पोङमा आएर बसेर पछि हिमाचल प्रदेशमा भारतले तिब्बतको निर्वासित सरकारको राजधानी दिएको छ र उनीहरू त्यहाँ बसेर त्यो गतिविधि चलाइरहेकै छन् होइन र त्यस बेला पनि संयुक्त राज्य अमेरिकाले नेपालमा नेपालका नागाहरू भएर आउने तिब्बतका विद्रोही दलाई लामाका सुरक्षाकर्मीहरू जो विशेष गरी खम्पाहरू थिए खाम प्रदेशका व्यक्ति मानिसहरू थिए उनीहरूलाई नेपालमा शरण दिनको निम्ति आश्रय दिनको निम्ति संयुक्त राज्य अमेरिकाकै आग्रहमा नेपालले त्यो स्वीकृत गरेको हो पछि उनीहरूलाई औषधि लत्ता कपडा र खानपिन सप्लाई गर्ने नाउँमा अनुमति लिएर कालिम्पोङबाट स्थल विमानमा ती सामानहरू प्लस हातहतियारलाई ल्याएर संयुक्त राज्य अमेरिकाले खम्पाहरूलाई सशस्त्र शस्त्र सज्जित गरेको कुरो त पछि प्रमाणित भयो 31 सालमा साई नेपाली सेनाले कानुन विपरीत काम गरेको हुनाले सम्झौता विपरीत काम गरेको हुनाले उनीहरूलाई निशस्त्र गर्ने कदम चालो र पछि उनीहरूबाट ठुलो मात्रामा हतियारहरू कब्जा भए तिनीहरू सबै युएसमेड हतियारहरू थिए अहिले पनि छाउनी म्युजियममा जाने हो भने त्यो देख्न पाइन्छ त्यस बेला पनि उनीहरूले खम्पा विद्रोहीहरूलाई शस्त्र सज्जित गरेर चिनको तिब्बतमा लाई स्वतन्त्र गर्ने गतिविधि बढाउने काम गरेकै हो अहिले पनि अहिले त संयुक्त राज्य अमेरिकाले अब 2018 सनदेखि त खुलेआम रूपमा चिनलाई घेर्नको निम्ति उसले हिन्द प्रशान्त रणनीति अगाडि सारेको छ चिनलाई घेर्नको खम्पा काण्ड चिनिया सेना र नेपाली सेना मिलेर त्यसलाई असफल बनाइदिए पहिलेको एमसिसी परियोजना मार्फत उसले जस्तो प्रकारको चिनको विरुद्ध गतिविधि गर्न खोजिरहेको छ यो असफलताको बाटोतर्फ जाने सम्भावना कति रहन्छ अहिलेको परिस्थितिमा अहिलेको राजनीतिलाई हेर्दा होइन अहिले कुरा के छ भने त्यस बेला संयुक्त राज्य अमेरिकाकै आग्रहमा खम्पा विद्रोहीहरूलाई नेपालमा मानवीयताको आधारमा आश्रय नेपाल सरकारले दिएको भए पनि उनीहरूलाई नेपाल त्यो सम्झौताले कुनै राजनीति गर्ने अधिकार दिएको थिएन र उनीहरूले जे जति गतिविधिहरू गरे ती गैर कानुनी थिए खम्पा विद्रोहीले गरेका गतिविधि गैर कानुनी थिए र संयुक्त राज्य अमेरिकाले खम्पा विद्रोहीहरूलाई शरणार्थीहरूलाई औषधि लत्ता कपडा खानपिन सप्लाई गर्ने नाउँमा जुन काम गर्यो त्यो अवैध काम थियो लुकी लुकी ती औषधि लत्ता कपडा र खानपिन दिए सप्लाई गर्ने नाउँमा उसले हतियार सप्लाई गरिरहेको थियो लुकेर होइन चोरी छिपी र त्यो गैर कानुनी कुरा थियो र त्यो गैर कानुनी कुराको पक्षमा नेपाल सरकार थिएन होइन पछि 31 सालमा खम्पा विद्रोहीले ठुलो मात्रामा नेपाली भूमि प्रयोग गरेर तिब्बतमा हिट एन्ड रनको प्र्याक्टिस गर्ने त्यहाँ छापेमा हमला गर्ने चाहिँ सूचना आइसकेपछि चिनबाट सूचना आएपछि नेपाल सरकारले आफ्नो भूमिमा तिब्बती खम्पाहरूले सम्झौता विपरीत गैर कानुनी काम गर्दा नेपाल सरकारले नै उनीहरूलाई डिसआर्म गर्ने निशस्त्र गर्ने जिम्मा लियो निर्णय गर्यो होइन त्यही कारण त्यो जुन त्यस बेला खम्पाहरूलाई चाहिँ अमेरिकी सरकारको आग्रहमा आश्रय दिए पनि अरू उनीहरूका तिब्बत विरोधी तिब्बतलाई कथित स्वतन्त्रता तिब्बत स्वतन्त्रता विरोध निम्तिका आन्दोलनहरूलाई नेपाल सरकारले कहिले पनि साथ दिने सहयोग गर्ने काम गरेको थिएन र पछि उनीहरूले खुलेर त्यो सम्झौतालाई यहाँ मानवीयताको आधारमा बस्ने सम्झौतालाई नागेर काम गरेपछि नेपाल सरकारले नै आफ्नो सेनालाई परिचालन गरेर उनीहरूलाई निशस्त्र गर्यो तर अहिलेको सरकार त सिधै उनीहरूले जुन ढङ्गले यो आइपिएसको अङ्ग हो भनेर थाहा पाउँदा पाउँदै होइन भनेर यो एमसिसी परियोजना एमसिसी कम्पनी हिन्द प्रशान्त रणनीतिको अङ्ग योजना अङ्ग हो र हिन्द प्रशान्त रणनीतिको उद्देश्य चिनलाई घेर्नु उसलाई अप्ठ्यारो पार्नु त्यहाँ तिब्बतलाई विखण्डन गर्ने आन्दोलन चलाउनु चिनमा राजनीतिक विघटन ल्याउनु र त्यही उद्देश्यले नै आएको हो होइन यो त पाँचौँ उनीहरूले यसो गर्न खोजेको पाँचौँ स्थल हो चिनच्याङ उइगुर पछि ताइवान स्वतन्त्रताको कुरा तिब्बत सिन्च्याङ उइगुरमा त्यहाँ फन्डामेन्टलिस्ट मुस्लिमहरूको टेरोरिज्म सेपरेटिस्ट आन्दोलनलाई सपोर्ट गर्ने काम ताइवानलाई स्वतन्त्र बनाउने काम हङकङमा कति डेमोक्रेटिक मुभमेन्ट गर्ने काम पछि दक्षिण चिन सागरमा त्यहाँका अन्तर्विरोधहरू चिनसँग रहेका स्थानीय अन्तर्विरोधलाई उचालेर चिनलाई त्यहाँबाट घेर्ने अमेरिकाको यो चौथो योजना पनि पार नलाग्ने भएपछि त्यतिले मात्रै नपुग्ने भएपछि संयुक्त राज्य अमेरिकाले तिब्बतलाई छुट्याउने आन्दोलन चलाउनुको निम्ति यो पोइन्ट रोजेको हो त्यसको त्यो उद्देश्यले नै हिन्द पेसिफिक रणनीति त्यो उद्देश्यले नै बनेको हो र त्यो रणनीतिको अङ्ग हो भनेर संयुक्त राज्य सरकारले
मन्त्रीहरूले पटक पटक भनेका कुराहरू हुन् र त्यो उसको अङ्ग हो र उनीहरूले यो जुन दुईवटा परियोजना बनाउने नाउँमा जुन सम्झौता गरेका छन् त्यो सम्झौता चाहिँ तिब्बत स्वतन्त्रताको निम्ति गतिविधि गर्न त्यो सम्झौताको नाउँमा धेरै कामहरू गर्न सक्ने गरी त्यो सम्झौता भएको छ होइन त्यहाँ अमेरिकाको कमान्डरहरू आउने ठाउँ छ अमेरिकाको हतियारहरू आउने ठाउँ छ उनीहरूले त्यस माध्यमबाट यहाँ नेपालको कानुनलाई कन्ट्रोल गर्न सक्ने अवस्था छ होइन जो अहिले देखिरहेको छ त्यो एमसिसी पारित भएपछि संयुक्त राज्य अमेरिका चाहिँ नेपालको भनौँ न गतिविधिमा चाहिँ हाबी हुँदै गइरहेको छ र उसले आफ्नो इच्छा मुताबिकका कामहरू चाहिँ सजिलै गर्न पाइरहेको छ त्यस कारणले अब यसलाई जो त्यहाँ संसदमा जुन सत्ताधारी दल नेपाली काङ्ग्रेसका केही काङ्ग्रेसी एमपीहरूले गगन थापा जस्ता एमपीहरूले जो भने यसले नेपालको स्वतन्त्र सार्वजनिक सत्ताको विरुद्धमा काम गर्छ भने यसलाई तत्क्षण 30 दिनको सूचना दिएर यसलाई खारेज गरिनेछ भनेर जुन भनेका छन् भनौँ न यी हिम्मत नभएकाहरू पहिले आउँदैखेरि गलत छ भन् त्यसलाई लिनुहुन्न भनेर यत्रो जनताको दबाब विरोध हुँदाहुँदै त्यसलाई स्वीकार गर्नेहरूले यस्ता गतिविधिलाई हेरेर त्यसलाई फिर्ता गर्छन् भनेर आशा गर्नु नै बेकार छ त्यो उनीहरूले जनतालाई जनताको आँखामा छारो हाल्नुको निम्ति ती ठुल्ठुला कुरा गरेका मात्रै हुन् जस्तो अहिले त गतिविधि भइसक्यो जस्तो अहिले कार्गो विमानले यिनीहरू त्यतिकै त आएका होइनन् होइन यो कार्गो विमान लिएर आए उनीहरूले कन्टेनरबाट आएका सामानहरू सिधै मेसीमा लगेका छन् अब त्यसमा के कति कुराहरू छन् त्यो समयक्रममा खुल्दै जाने कुरा हो धेरैले अनुमान पनि गरिसके आशंका पनि गरिसके हतियार थिए जो मनाङ मुस्ताकतिर पठाए अथवा पठाउनेछन् पठाइरहेका छन् भन्ने जस्ता कुराहरू चाहिँ भने यहाँ चर्चा परिचर्चा हुन थालिसकेको छ भनेपछि त यो एमसिसी चाहिँ डिक्लेयर वेल एन्ड नि फ्री ट्रेड मुभमेन्टको पक्षमा आएको हो यो एकदम घोषित रूपले नै अब त्यहाँ गतिविधि गर्नु नेपालको भूमिलाई तिब्बत विरोधी तिब्बत स्वतन्त्रताको निम्ति प्रयोग गर्नको निम्ति नै आएको हो त्यो त्यस कारणले अमेरिकाले पहिले खम्पाहरूलाई सहयोग गरेर हतियार बन्द गरेर गरेपछि पछिल्लो बेलामा सरकारले त्यसलाई रोके जस्तो घटना रोके जस्तो कुरा यहाँ मिल्दैन त्यहाँ चाहिँ बस्ने यहाँ खम्पाहरू बस्ने कुरा सिम्पली मानवीय आधारमा थियो र त्यो चाहिँ अमेरिकाको पनि फ्री ट्रेड मुभमेन्टसँग डाइरेक्टली जोडिएको विषय बनेको थिएन त पछि र त्यस्तो भएको हुनाले नि नेपाल सरकारले अब त्यस बेलाको अन्तर्राष्ट्रिय स्थितिमा त्यो सम्झौता विपरीत खम्पाहरूको गतिविधिलाई सेना मार्फत निशस्त्र गरिदियो होइन तर अहिलेको स्थिति यो होइन यो आइपिएसको अङ्ग हो भन्दा भन्दै ल्याएर यो होइन होइन भन्दै ल्याएका छन् र त्यो गतिविधि गर्ने कुरा कुनै न कुनै हिसाबले उचितै हो ठिकै हो भन्ने अहिलेका सत्ताधारीहरूको मान्यता भएकोले नै जम्मैले नहोला न सायद गठबन्धनका कस विभिन्नहरूको अलग अलग धारणा हुन सक्ला तर नेपाली काङ्ग्रेस जसले यो ल्यायो होइन जसले यसको निम्ति चाहिँ पुरा जुवा खेलेर काम गरेको छ उसलाई त यसबारेमा थाहा छ उसलाई थाहा छ यो एमसिसी यसरी फ्री ट्रेड मुभमेन्टको निम्ति नै आएको हो नेपाललाई प्रयोग गर्न खोजेको त्यो खोजेको पनि ठिकै हो त्यसलाई हामीले सहयोगै गर्छौँ भन्ने काङ्ग्रेसीहरूलाई लागेर नै यस्तो काम गरेका हौँ त्यस कारण यो पहिलेको खम्पा विद्रोहीहरूलाई औषधि लत्ता कपडा खानपिन सप्लाई गर्ने नाउँमा हतियार बन्द गरेको कुरालाई पछि नेपाल सरकारले नि निशस्त्र गरे जस्तो अहिलेको सजिलो काम हुने छैन होइन यो चाहिँ डिक्लेयर वेल एन्ड नि फ्री ट्रेड मुभमेन्टलाई सघाउनको निम्ति आएको हो र नेपाल सरकारले भनौँ न भित्रभित्र बुझेर नै यो कामलाई साथ दिइरहेको छ यो काङ्ग्रेसी सरकारले देउबाको सरकारले त्यो साथ दिइरहेको छ चिनले अमेरिकाको रणनीतिलाई राम्रोसँग बुझेको छ एमसिसीकै सन्दर्भमा पनि एमसिसी अनुमोदन नगराउनको लागि चिनले बारम्बार नेपाल सरकारलाई यहाँका राजनीतिक दलहरूलाई त्यो ध्यान आकर्षण गरेकै ध्यान आकर्षण गरेकै हो त्यो प्रकारको चाहिने छलफल पनि गरेकै हो तर एमसिसी अनुमोदन भयो एमसिसी अनुमोदन भइसकेपछि अहिले जसरी अमेरिकन सक्रियता बढेर गएको छ अब यो परिस्थितिमा चाहिँ चिनिया विदेश मन्त्रीको भ्रमण अन्तिम वार्निङको रूपमा उनी आउँदैछन् कि अथवा के सन्देश दिएर आउँदैछन् भन्ने निकै महत्त्वपूर्ण एउटा धेरै महत्त्वपूर्ण कुरा हो र यो वास्तवमा अब चिनिया विशेषज्ञ विज्ञहरूले भन्छन् अब यो एमसिसीलाई अनुमोदन गरेपछि तत्काल यसका खराबीहरू यसको
गलत गतिविधिहरू धेरै वाते बाहिर नदेखेलान् तर समय क्रममा यो डेन्जरस खतरनाक ढङ्गले यो अगाडि बढ्ने छ र यसलाई चाहिँ समय क्रममा नेपाली जनताले नाङ्गै आँखाले नाङ्गै पनि देख्न सक्नेछन् अब यो भर्खर सुरुवात भएको हो यो खतरनाक छ भन्ने कुरो त त्यसरी भनौँ न युरेसियामा भनौँ युक्रेन साइडमा होइन युक्रेनलाई नाटोको मेम्बर बन्न उचाल्ने कुरा मात्रै नभएर त उसले युरोपको युरोपियन युनियनको सदस्य बन्ने नाटोको मेम्बर बन्ने र रुस युक्रेन बोर्डरमा नाटोको सैन्य चौकीहरू राख्ने अखडाहरू राख्ने र घातक हतियारहरू ल्याउने होइन यो कुरामा भनौँ न युक्रेन चाहिँ जति रुसले आफ्नो सुरक्षा चिन्ता प्रकट गरे पनि होइन आफूलाई अप्ठ्यारो पर्ने कुरा जति राखे पनि खुलेर होइन त्यसै कारणले गर्दा 2014 सालमा त क्रिमिया नै छुटिएर पनि गयो डोनेक्स र लोनेक्समा त विद्रोह चलिरहेकै थियो केही समय अगाडि उनीहरू स्वतन्त्र पनि भए र चिन रुसले पनि त्यसलाई स्वतन्त्र राज्यको रूपमा मान्यो होइन त यो कुरा त पहिलेदेखि खुलेर नै 2011-12 नै यो बढ्दै गएर 14 त द्वन्द्व नै बढेको त यो पश्चिमाहरूको खास गरी अमेरिकाको र अरू नाटो कन्ट्रीहरूको उचालाइमा लागेर युक्रेनका को जुन नेता छ भ्लोदिमिर जेलेन्स्की उसले जानी जानीसँग होइन अमेरिकाको नाटोपट्टि लागेर रुस विरोधी गतिविधि गर्न खोजेको देखिन्छ उसले युक्रेनको स्वतन्त्रता सार्वभौम सत्ता अखण्डतालाई जोगाउन उसको ध्येय थियो भने उसले न त नाटोपट्टि लाग्नु हुन्थ्यो नाटोको मेम्बर बन्नुहुन्थ्यो न त उसले अन्त रुसको त कुनै प्याक नै छैन पहिलेको वर्षा प्याक त विघटन भइसक्यो त न त रुसको गुटमा लाग्नुहुन्थ्यो न त नाटोको गुटमा लाग्नुहुन्थ्यो उसले वास्तवमा असलन मुलुक भएर नि आफ्नो स्वतन्त्रता जोगाउन सक्थ्यो तर उसले साम्राज्यवादीहरूको अमेरिकी साम्राज्यवादीहरू र अरू युरोपियन साम्राज्यवादीहरूको उल्क्याइमा लागेर होइन अब रुसलाई अरूसँग अमेरिका र युरोपका पुँजीवादीसँग लागेर रुसलाई समाप्त पार्नको लागि अझ त्यसलाई टुक्रा टुक्रा गर्नको निम्ति नै युक्रेनले गलत दिशा लिएको हुनाले नीति लिएको हुनाले नै त्यसलाई रोक्नको निम्ति रुसले यो कदम चाल्यो हामी ठान्छौँ यो दुर्भाग्यपूर्ण कुरा हो यस्तो नहुनु पर्थ्यो पहिले त संयुक्त युक्रेनले नि तटस्थ बस्नु पर्थ्यो असंलग्न बस्नु पर्थ्यो कुनै पनि गुटमा लाग्नुहुने थिएन होइन न त नाटो गुटमा लाग्नुहुन्थ्यो र नाटोको हतियार चाहिँ रुसको सिमानामा थुपार्ने नियत लिनुहुन्थ्यो न त उसले अब रुसको त कुनै वाट्सएप प्याक त विघटन नै भइसक्यो न त उतापट्टि लागेर भनौँ न अरू नाटोको विरोधमा उसले गतिविधि गर्नुहुन्थ्यो वास्तवमा युक्रेनको नेतृत्व नै को कारणले ऊ अमेरिका र अमेरिकाका पिछे लघु नाटो मेम्बरहरूको उचालाइमा लागेर नै उसले रुससँग न्यु खोजेकोले गर्दा यो दुर्घटना भएको हो यसमा नेकपा माले सिपी मैनालीबाट दुःख प्रकट गर्दछौँ होइन हामी दुःख व्यक्त गर्दछौँ हामी यो घटनाबाट बिल्कुलै सन्तुष्ट छैनौँ असन्तुष्ट छौँ हामी चिन्तित पनि छौँ युक्रेन घटनालाई नेपालको परिवेशसँग पनि जोड्ने गरिन्छ अवश्य यदि नेपालका राजनीतिक दलहरूले आफ्नो कूटनीतिक मर्यादा पालना नगर्ने हो भने परराष्ट्र नीतिलाई आफू अनुकूलताको नबनाए अथवा असंलग्न परराष्ट्र नीति अगाडि नबढाए यही ढङ्गले अगाडि बढाए चाहिँ युक्रेनकै हालत नेपालको पनि हुन्छ यसले मैले यसरी भनौँ होइन त्यही कारण मैले अघि नै भने त्यही कारण यो जे भइरहेको छ भएको छ राम्रो होइन यसलाई रुस र युक्रेनले डाइरेक्ट वार्ता गरून् र दुवैले एकअर्काको सुरक्षा चासो एकअर्काको स्वतन्त्र सार्वभौम सत्ताको चासोलाई सम्मान गरून् त्यो गर्ने आधारमा उनीहरूले शान्ति कायम गरून् हामी यो चाहन्छौँ होइन यहाँ संयुक्त जुन ढङ्गले भ्लादिमिर जेलेन्स्कीले जुन ढङ्गले नाटोको घोडा चढेर रुसलाई तर्साउने र रुसलाई विखण्डन गर्ने रुसलाई पुँजीवादीहरूको पक्षमा लागेर उसको सुरक्षालाई खतरामा पार्ने ढङ्ग जुन काम गरिरहेका छन् यो काम गर यो नियत रहिन्जेल त लडाइँ रहन्छ यो रुसले त स्पष्टै भनेका छन् अहिले त यस्तो छ भोलि त्यो नाटोको मेम्बर बनेर
र नाटोका अखडाहरू त्यहाँ खडा भइसकेपछि उनीहरूले के गर्ने हुन् भनेर त सोच्नु त्यो गर्ने कुरा त त्यो अकल्पनीय छ त्यो त्यस कारण उनीहरूले त सुरुमै भनेका हुन् यस्तो काम गर्दै नगर अहिले उनीहरूले नाटोको मेम्बर नबनिकनै अमेरिकाका प्रकट रूपमा औपचारिक ढङ्गले अमेरिकाको नाटोको अखडा नबनिकनै प्रकट रूपले उनीहरूका हतियार घातक हतियारहरू सिमानामा नराखिकनकै स्थिति यस्तो छ उनीहरू यति भित्रभित्रै उनीहरूले यति काम गरिसकेका रहेछन् होइन त्यस्तै होइन यसमा दोषी त संयुक्त राज्य अमेरिका हो जसले चाहिँ रुसलाई टुक्र्याउन खोजिरहेको छ उसलाई पहिले 14-15 टुक्रा गरेर चित्त बुझेन अब रुसलाई नै 14-15 टुक्रा बनाउन खोजिरहेको छ सोभियत सङ्घ 14-15 टुक्रा भयो अब रुसलाई नै एउटा मुलुकलाई नै 14-15 टुक्रा बनाउने उसको जुन यो योजना छ त्यसैको भनौँ न भनौँ बाहक भएर युक्रेनले जुन काम गर्यो यो युक्रेनकै स्वतन्त्रता सार्वसत्ता अखण्डताको निम्ति उपयुक्त थिएन पटक्कै उपयुक्त थिएन युक्रेनको लिडरसिपले गलत बाटो लियो त्यसले गर्दा नै आजको यो दुखान्त स्थिति छ दुःखद स्थिति आएको छ डाइरेक्ट बातचित होस् र एकअर्काका सुरक्षा चासोलाई ध्यान दिँदै स्वतन्त्र सार्वभौमिकता अखण्डतालाई सम्मान गर्दै एकअर्काको सुरक्षालाई सम्मान गर्दै गर्ने आधारमा वार्ता भएर शान्ति होस् होइन भन्ने हामी चाहन्छौँ र अहिले स्वाभाविक छ कि यसलाई नेपालको परिस्थितिसँगमा पनि सँग पनि रुसको युक्रेनको परिस्थितिलाई जोडिँदैछ वास्तवमा जोडिसकेको कुरा के हो भने त भ्लादिमिर झेलेन्स्की भन्ने त्यहाँको राष्ट्रपति नेपालको शेरबहादुर देउबा जस्ता हुन् अथवा नेपालको शेरबहादुर देउबा युक्रेनको झाल भ्लादिमिर झेलेन्स्की राष्ट्रपति जस्ता हुन् एक उनले युरोपियन युनियनको सदस्य बन्ने नाटोको सदस्य बन्ने र अमेरिकाका घातक हतियार र नाटोको फौजहरू चाहिँ रुस युक्रेनको बोर्डरमा राख्ने रुस युक्रेनको बोर्डरमा युक्रेनको साइडमा राख्ने उनले यो कामलाई अगाडि बढाए र अहिलेको यो द्वन्द्व सिर्जना भयो यहाँ शेरबहादुर देउवाले यो जब सही गरेको एमसिसीको सही गरेको 2017 सेप्टेम्बर 14 त्यसको अर्को साल यो आइपिएसको अर्को साल एमसिसी हेडक्वार्टरले यसलाई संसदबाट अनुमोदन गराउनुहोस् भनेर उसले निर्देशन पठायो नेपाल सरकारले त्यसलाई मान्यो तेस्रो 2018 पुगेपछि अमेरिकी सरकारले यो आइपिएसकै अङ्ग हो हिन्द प्रशान्त रणनीतिकै अङ्ग हो भनेर संयुक्त राज्यको अमेरिकाको सरकारका मन्त्रीहरूले होइन त्यहाँका स्टेट सेक्रेटरीहरू त्यहाँका मन्त्रीहरूले नि भनेका कुराहरू हुन् नेपालमै आएर भने विश्वको अरू ठाउँमा आएर भने यो चाहिँ अमेरिकी सरकारको भनौँ न महत्त्वपूर्ण होइन अङ्ग भनेको उसको आइपिएस रणनीति हो होइन अब त्यस सन्दर्भमा त्योभन्दा धेरै तलको एमसिसी भन्ने नियोग हो यो र अमेरिका सरकारले नि यो हिन्द प्रशान्त रणनीति र एमसिसीलाई हिन्द प्रशान्त रणनीतिको अङ्ग बनाउने कि नबनाउने भन्ने निर्णय गर्ने भनेको अमेरिकी सरकार हो त्यो निर्णयकर्ताले भनिसक्यो त्यो आइपिएसको अङ्ग हो यो चिन घेरा चिनलाई घेराउ गर्ने रणनीति हिन्द प्रशान्त रणनीतिकै एउटा टुल हो यो भनिसकेको छ र यसलाई त्यो हुँदाहुँदै होइन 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 म राष्ट्रघाती होइन म राष्ट्रघात गर्दिनँ गर्न सक्दिनँ कसरी गर्छु उसको त यो विकास निर्माणको परियोजना मात्रै हो यसमा कुनै पनि यो रणनीतिको अङ्ग पनि होइन भनेर त्यसका घातक कुराहरूलाई छल्दै ढाकछोप गर्दै शेरबहादुर देउवाले यहाँका अरू दलहरू माओवादी केन्द्र एकीकृत समाजवादी र यहाँसम्म कि केपी ओलीको एमाले समेतलाई चाहिँ यिनीहरूसँग चाहिँ यिनीहरूलाई फकाउने फुल्याउने फुस्ल्याउने तर्साउने एकखालेहरूलाई बिग गठबन्धन तोड्ने डर देखाएर भए पनि आफ्नो उनीहरू आफ्नो गठबन्धन र आफ्नो पार्टीको फाइदाको निम्ति देशलाई अहित गर्ने यति घातक कुरालाई उनीहरूले स्वीकार गरेका छन् त्यस कारण भ्लादिमिर जेलेन्स्की हुन् राष्ट्रपति जस्ता हुन् शेरबहादुर देउपा उनले नाटोको सदस्य बनेर घातक हतियार रुसको बोर्डरमा राख्ने कुरा गरे यिनले एमसिसीलाई यो आइपिएसको घातक आइपिएसको अङ्ग बनेको एमसिसीलाई नेपालको संसदले अनुमोदन गर्ने नेपालमा लागू गर्ने र यसलाई संयुक्त राज्य अमेरिकालाई चिन गर्ने काममा सघाउ पुर्याउने यिनले यो गरेका छन् यसले सब कहाँ कसरी सुरु हुन्छ भने यसले स्वाभाविक छ कि सबभन्दा पहिलो कुरो त अब
हाम्रो कुरा त म पछि भन्छु यसले छिमेकी चिनलाई यसले सशङ्कित बनायो अब अमेरिकाको चिन घेर्ने रणनीतिको अङ्ग भनेको एमसिसी नेपाल सरकारले स्वीकार गरेर लागू गरेपछि अब स्वाभाविक छ कि चिनले आफ्नो सुरक्षामा ठुलो चुनौती थपिएको ठानेको छ यो स्वाभाविक छ उनीहरूलाई यो ठुलो चुनौती हो ठुलो थ्रिट हो यसले गर्दा के हुनसक्छ भने सबभन्दा पहिले नेपाल चिनको यति सौहार्दपूर्ण विश्वासको सम्बन्धहरूलाई यसले बिगार्छ अब यसचोटि त्यही भएको हुनाले नि चिनको विदेश मन्त्री आउँदै हुनुहुन्छ 11-12-13 गते चैतमा आउँदै हुनुहुन्छ र त्यो एमसिसीमा जे जति त्यो कागजको खोस्टो पारित गरे पनि त्यो कागजको खोस्टो व्याख्यात्मक घोषणापत्र भन्ने कागजको खोस्टोलाई संयुक्त राज्य अमेरिकाले त्यसलाई स्वीकार नगरेको भए पनि अब त्यो कागजको खोस्टोमा लेखिएका कुराहरू त्यो नेपाल सरकारले नै गर्न नै सक्ने कुराहरू होइन जस्तो कि नेपालको भूमि कसैको विरुद्धमा पनि हामी प्रयोग गर्न दिन्नौँ भन्ने कुरा चिनको विरुद्धमा पनि हुन्न भारतको विरुद्धमा पनि हुन्न कसैको विरुद्धमा प्रयोग गर्न दिन्नौँ हामी असंलग्न नै रहन्छौँ हामी कसैको गुटमा संलग्न हुन्नु भन्ने नेपाल सरकारले एकपक्षीय ढङ्गले जुन घोषणा गरेको छ व्याख्यात्मक घोषणामा पनि छ त्योभन्दा बाहेक पछि वक्तव्य पनि दिएको छ यस कुरामा कतिको दिगो रहने हो एमसिसीको एमसिसी सम्झौता नेपाल सरकारको कानमा घोडा चढेपछि होइन नेपाल सरकारका यी नीतिहरू यी उसका घोषणाहरूमा कतिको टिक्ने हुन् अब यो गगन थापाले जस्तो यो चाहिँ संयुक्त राज्य अमेरिकाको एमसिसी आइपिएस रणनीतिको अङ्ग बनेर हाम्रो स्वतन्त्रता असंलग्नता तथास्थताको विरोधमा जान्छ भने 30 दिनको नोटिस दिएर हामी खारेज गर्छौँ भनेर जुन तिनले भने त्यस्ता कुराहरू गफ मात्रै हुन् कि रियल्ली नै त्यसमा यिनीहरू जान सक्ने हुन् होइन त यो कुरा पनि अब स्वाभाविक छ कि चिनले यो व्याख्यात्मक घोषणालाई वी हेभ टेकन नोटिस भनेर भनिसकेको हुनाले त्यो विषयमा उनीहरूको कुरा होला होइन तपाईँहरूले यस्तो घातक लिइसकेपछि कसरी तपाईँहरूले नेपालको भूमि चाहिँ कुनै छिमेकीको विरोधमा प्रयोग हुनबाट कसरी रोक्न सक्नुहुन्छ त एमसिसी सम्झौताका कुरालाई तपाईँहरूले कसरी रोक्न सक्नुहुन्छ उसका गतिविधिलाई फ्री ट्रेड मुभमेन्टलाई सहयोग गर्ने उसका चिनलाई घेराउ गर्ने कुरा उसलाई कसरी तपाईँ रोक्न सक्नुहुन्छ होइन तपाईँले भन्नु एउटा कुरा छ तर काम त अर्थोकै गर्नुहुन्छ काम अर्को थोक भइसकेको छ अमेरिकालाई संसदबाट वैधानिकता दिइसकेका छ अमेरिकाको अहिलेको उपस्थिति अहिलेको सक्रियता हेर्दा पनि उसले त आफ्नो काम सुरु गरिसक्यो र यिनीहरूले नतमस्तक भएर एकपछि सबै कामलाई यिनीहरूले भनौँ अहिले अनुमोदन गर्दै गएका छन् यही कार्गो आएकोलाई पनि उनीहरू अनुमोदन गरेका छन् केही होइन यो सबै थोक राम्रो छ केही भएको छैन पनि भनेका छन् त्यति मात्रै नभएर अब उनीहरू अहिले पनि अमेरिका टिल्टेड जुन फोरेन पोलिसी सुरु भयो अमेरिकापट्टि ढल्किएको होइन र अहिलेको द्वन्द्वमा युक्रेनपट्टि ढल्किएको रुसको विरोधमा उत्रिएको जुन नेपालको फोरेन पोलिसी बन्न सुरु गरेको छ र यसले त स्वाभाविकै रूपमा नेपाललाई असंलग्नताबाट टाढा लैजाने छ र यसले स्वाभाविक छ कि यिनका गतिविधिले सरकारका गतिविधिले चिनसँगको हाम्रो पुरानो विश्वसनीय सम्बन्धमा ठुलो आघात पुर्याउनेछ होइन एउटा अविश्वास पैदा हुनेछ र वास्तविकता के हो भनेर बुझ्नकै निम्ति नै चिनको यो उच्च स्तरीय प्रतिनिधिमण्डल आइरहेको छ अहिले होइन अब भनिन्छ राष्ट्रपतिको धेरै नजिकमा रहेर काम गर्ने विदेश मन्त्री स्टेट काउन्सिलर आउँदै हुनुहुन्छ होइन अब यो उनीहरूको अत्यन्त ठुलो सुरक्षा चासो जताउनको निम्ति आएका हुन् होइन र यहाँ एमसिसी सम्झौतालाई अनुमोदन गरिसकेपछि पनि अब अमेरिकाको चाहना मुताबिक नेपालको भूमि चिनको विरुद्धमा तिब्बतको विरुद्धमा तिब्बतको स्वतन्त्रताको निम्ति प्रयोग गर्न नसकिने कुनै आधार देखिन्छन् कि देखिँदैनन् होइन त्यस्तो कुनै काम त्यस्तो उपयोगी काम नेपाल सरकारले गर्न सक्छ कि सक्दैन होइन त्यसो गर्न सक्ने हो भने चिनको के रेस्पोन्स हुने हो चिनले कस्तो सकारात्मक सहयोग गर्ने हो भन्ने कुराहरूको आकलन गर्नुको निम्ति नै यो उच्च स्तरीय चिनिया परराष्ट्र मन्त्रीको भिजिट भइरहेको छ हुन जरुरी पनि थियो भइरहेको पनि छ र यसमा अब
एमसिसी को दलालहरु जुन छन् सर एमसिसी को दलाली गर्ने जुन गठबन्धन छ त्यसको जुन सरकार छ प्रधानमन्त्री छ जसले चाहिँ एमसिसी संयुक्त राज्य अमेरिका उसको आईपीएस रणनीति लाई गोमन साहब जस्ता इनेलाई जसरी इनेले चाहिँ भन्नु न गडलु जस्तो ठानेर खेलाउँदै रहेको छ यो सरकारले यो शेरबहादुर देउवाले हैन अब इन्द्रको मनसाय बुझेर आफ्नो प्रतिरक्षाको व्यवस्थालाई प्रतिरक्षालाई सुदृढ गर्ने कामको निम्ति नै सिनिया प्रतिनिधिमण्डल आएको हुनुपर्छ भन्ने मलाई लाग्छ हजुर मैनाली सर हामी कार्यक्रमको अन्त्यतर्फ छौँ अमेरिकाको आजसम्मको रणनीति हेर्ने हो भने उसलाई जति तर्साए पनि उसले आफ्नो रणनीति चाहिँ पुरा गरेकै देखिन्छ सकेसम्म अरू देशलाई युद्धमा फसाउने युद्धमा लडाउने युक्रेनलाई पनि उसले युद्धमा फसायो युक्रेन युद्धमा जाँदाखेरि अमेरिकालाई त केही पनि घाटा भएन फाइदा भयो हात हतियार उसले बेचिरहेको छ युक्रेनको हरेक क्षेत्रमा ध्वस्त भइरहेको अवस्था युक्रेन ध्वस्त भयो भन्नुहोस् न हरेक क्षेत्रमा युक्रेन नै ध्वस्त भइरहेको छ युक्रेन नै ध्वस्त भइरहेको अवस्था छ सँगसँगै रुसलाई पनि त आर्थिक रूपमा मानवीय रूपमा हरेक क्षेत्रमा त क्षति त भयो त्यसले गर्दाखेरि अमेरिकालाई फाइदा हुन्छ अमेरिकालाई फाइदा भइरहेको छ नेपालमा पनि उसले एमसिसी मार्फत चिनलाई द्वन्द्वतर्फ हाल्न खोजेको देखिन्छ ऊ पछाडि हटेको देखिँदैन त्यस्तो अवस्थामा अमेरिकाले त खास त्यस्तो बेफाइदा अथवा चाहिँ खतरा त केही पनि हुँदैन अप्ठ्यारो त नेपाललाई नै अमेरिकाले चाहेको काम हुन्छ उसले एसियाली कन्ट्रीको बिचमा द्वन्द्व बढाइदिन्छ नेपाल चिनको बिचमा द्वन्द्व बढाउने चिन र भारतको बिचमा द्वन्द्व बढाउने होइन अमेरिकाको त डिजाइनै हो यो होइन त्यस्तो भयो भने 81 शताब्दीलाई जुन एसियाको शताब्दी भनेर भनिन्छ अब चिन भारतको बिचमा द्वन्द्व बढ्ने हो भने एसियाली मुलुककै मुलुकहरूकै बिचमा द्वन्द्व बढ्ने हो भने अब यो 81 शताब्दी एसियाली शताब्दी हुने कुरा त असफल हुने भयो नि त होइन यसो गर्ने हो भने त यी मुलुकहरू चाहिँ द्वन्द्वमा फँसे भने यिनीहरूको आर्थिक उन्नति पनि रोकिन्छ होइन अब यिनीहरूको राष्ट्रिय अन्तर्राष्ट्रिय प्रतिष्ठा पनि घट्छ होइन अन्त यिनीहरू कमजोर हुन्छन् बनाउन सकिन्छ भन्ने नै अमेरिकाको चाहना हो त्यो कारण यो वास्तवमा अहिले त्यहाँ युक्रेनमा पनि तपाईँ देख्ने हुन्छ उनीहरूले बिस्तारै बिस्तारै युक्रेनको शेरबहादुर देउवालाई त्यहाँ बिस्तारै बिस्तारै नाटोको सदस्य हुन रिजाए होइन युरोपियन युनियनमा आउन रिजाए अनि घातक हतियार ल्याउन रिजाए सदस्य नै नबनिसकेको अवस्थामा पनि अमेरिकाबाट युरोपियन कन्ट्रीबाट घातक हतियारहरू उनीहरूले ल्याएका रहेछन् भन्ने कुरो त अहिले देखिसकेकै छ होइन यो रिजाए अहिले ऊ यति भएर पनि युक्रेनको चाहिँ त्यही कारणले राष्ट्रपतिले चाहिँ नाटोको सदस्य हुने र रुसको सुरक्षालाई खतरामा पार्ने काम गरेकोले गर्दा नि युक्रेनमा यति धेरै विध्वंस भइरहेको छ र जनधनको यति ठुलो क्षति भइरहेको छ भने थाहा पाउँदै पनि त्यो देशको स्वतन्त्रताको पक्षमा उभिने युक्रेन तटस्थ हुन्छ यो कसै कुनै गुटमा लाग्दैन भन्न ऊ तयार छैन ऊ नाटोकै सदस्य बन्ने र नाटोकै अमेरिका र युरोपहरूकै उल्क्याइमा लागेर रुसकै विरोधमा गतिविधि गर्नेमा उसले ढिटाइ लिइरहेको छ उसले अहिले पनि त ल उसले अहिले हामी कसै कतैपट्टि लाग्दैनौँ हामी नाटोको सदस्य हुन्नौँ हामी असंग्न रहन्छौँ तटस्थ रहन्छौँ हाम्रो स्वतन्त्रता सार्वजनिक सत्ता अखण्डता सुरक्षित होस् होइन हामी कसैको सुरक्षामा पनि आघात पुर्याउँदैनौँ भनेर उसले यो नीति लिने बित्तिकै त नेपालले पनि त लिएको नीति यही हो नि त होइन राजा महेन्द्रले जो रुस अमेरिकाको द्वन्द्व भइरहेको बेलामा त्यस बेलाको शीतयुद्धको टाइममा विश्वका अरू धेरै असाधारण नेताहरू होइन जसै ब्रुस्टिटोल नासिर होइन लगायत होइन अरू धेरै विश्वका नन एलाइन मुभमेन्टका असङ्ग्रह आन्दोलनका नेतासँग मिलेर राजा महेन्द्रले नेपाललाई पनि असङ्ग्रह मुलुक बनाए हामी रुसपट्टि पनि होइन हामी अमेरिकापट्टि पनि होइन हामी चिनपट्टि पनि होइन हामी भारतपट्टि पनि होइन हामी तटस्थ हौँ हामी असङ्ग्रह हौँ र यसो भनेर नि नेपालको स्वतन्त्रलाई जोगाउँदै ल्याएका थिए राजाले होइन त्यसलाई पछि किङ वीरेन्द्रले पनि त्यसलाई कायम राख्नुभयो होइन पछि पनि नेपालको स्वतन्त्रतालाई जोगाउन पछि डिपोज गरिएका राजा ज्ञानेन्द्रले पनि नेपाल चाहिँ भुटान जस्तो संरक्षित राज्य बन्दैन भन्ने अडान लिएका हुन् अहिले यी जुन इलेक्टेड नेता भनेर आउनेहरूले सरासर नेपालको स्वतन्त्रता सार्वभौम सत्ता यसको अस्तित्वमा नै चुनौती हुने गरी नेपालको विदेश नीति नै बिगारे
नेपालको स्वतन्त्रता सार्वभौमिक सत्तालाई नै समाप्त गरेर यसलाई एउटा शक्ति राष्ट्र अति महाशक्तिको पुच्छर बनाएर चिन नेपालको सम्बन्धलाई बिगार्ने, आफ्ना छिमेकीहरूसँगको सम्बन्धलाई बिगार्ने र नेपाललाई द्वन्द्वमा फसाउने र कालान्तरमा नेपालको भनौँ न अस्तित्वमै प्रश्न खडा गरिदिने जस्तो नाकाम चाहिँ शेरबहादुर देउबा र अहिलेको यो गठबन्धनले गरिरहेको छ। म अहिले यस अवस्थामा के भन्छु भने म सारा देशवासीलाई भन्छु, यिनीहरू देशका गद्दार हुन्, यिनीहरू देशको विभाजन र विखण्डनमा लाग्ने तत्त्वहरू हुन्। शेरबहादुर देउबा, माधव नेपाल, प्रचण्डहरू होइन, उनीहरूले जुन ढङ्गले यो उनीहरूलाई स्वीकार गरे, यो अन्ततगत नेपालको विभाजन विखण्डनकै निम्ति दिशामा लैजाने कुरा हो। त्यही कारण आउँदो स्थानीय चुनावमा होस् या पछिका चुनावहरूमा होस्, जनताले आँखा खोलुन् र यसरी देशलाई द्वन्द्वमा लैजाने, विभाजन विखण्डनतर्फ लैजाने, अस्तित्वहीन बनाउने जुन कुकार्य गर्ने यी दलहरू छन्, सर्वप्रथम त नेपाली काङ्ग्रेस, त्यसपछि माओवादी केन्द्र, त्यसपछि एकीकृत समाजवादी र त्यसको मतियार बनेको जुन एमाले नेकपा एमाले छ, एमालेको पनि कम सानो भूमिका छैन यसमा। उसले पनि मतियारै गरौँ यसो यसलाई पास गर्नुको निम्ति, पछि पास यसरी झालझेल गरेर पास गरिसकेपछि दुई तिन दिनपछि केपी ओलीले वक्तव्य दिएर अब यसलाई हामीले नेपालको हितमा एमसिसीलाई बडो राम्ररी लागू गर्नुपर्छ भनेर यो मानव अमृतको घडा हो भनेर यसरी केपी ओलीले वक्तव्य दिए होइन। यी सबैले देशप्रति गद्दारी गरेका छन्, देशको शान स्वतन्त्रताप्रति, असङ्लग्नताप्रति, शान्तिप्रति, स्थिरताप्रति चाहिँ यिनीहरूले गद्दारी गरेका छन्। त्यस कारणले म सम्पूर्ण देशवासीलाई यिनीहरूको यो राष्ट्रविरोधी राष्ट्रघाती कामहरूलाई गम्भीरता साथ लिन र यिनीहरूलाई हर ठाउँबाट चुनावी फ्रन्टमा पनि हराउन र हरेक ठाउँमा यिनीहरूलाई पराजित गर्नको निम्ति अगाडि आउनको निम्ति म अनुरोध गर्दछु। हस्, आजको यो महत्त्वपूर्ण समय र विचारको लागि अत्यन्त आभारी छु। यहाँलाई धेरै धेरै धन्यवाद। बहुत धन्यवाद। Himal Online TV.